Hello friends, I'm Binod Rai. I'm here with you in King's Garden, Siliguri. Welcome to today's video. I'm ready for the vegetables in my garden. I'm ready for the vegetables harvesting video. I'm sharing this video with you. In my garden, I'm planting different vegetables, fruit and flowers. I'm planting some vegetables ready for the harvesting. इस क्रम में मौसम बंदा पहले मैं मेरे कैप्सिकम को हार्वेस्टिंग में करने चुके यहाँ ले देखा चुके जो मले 10 वाला पॉट में मले कैप्सिकम मले प्लांट करेंगे चुके तो इसमें मतलब आप देखा चुके ये सब इतनी हेल्दी बाय ना जो मेरे कैप्सिकम को बोट आ रहे हो लीफ कॉर वायरस ले ऐसलाई तरपन यो एउटा खाने को योग्य हुन्छ यसलाई हामी कुनै पनि वेजिटेबल सँग मिक्स गरेर हामी खान सक्छौ र आज म यो मेरो कति वटा तयारी भएको क्याप्सिकमहरुलाई म हार्वेस्ट गरेर म तपाईलाई देखाउन छु र यहाँ हेर्नुस् यी साइजहरु त्यस्तो राम्रो साइजहरु आउन सकेन किनभने यसको बोटमा पहिले देखि नै भाइरस लाग्यो तर पनि यो एउटा हामी यसलाई खान सक्छौ र जति तयार भएको छ म तिनीहरूलाई म हार्वेस्ट गरेर देखाउनेछु र यो यसमा यसको बोट अलिकति हेल्दी छ हेर्नुहोस् राम्रो यसमा फलहरू पनि यस्तो एक राम्रो आएको छ र यिनीहरू एकदम मेच्योर भइसक्यो तर पनि यिनीहरूको साइज कुचिएको छ यो बोट हेल्दी नभएको कारणले गर्दा यस प्रकारको फ्रुटहरू छ सानसानो भए पनि यो हामी मिक्स भेज यसको कुनै पनि क्यारोटहरू अनि अरू बिन्सहरू लगाएर मिक्स भेजमा हामी यसलाई युज गर्न सक्छौँ यहाँ हेर्नुहोस् यो अलिक राम्रो साइज छ यसको यो मैले नर्सरीबाट सानोमा सानसानो नर्सरीबाट सेपलिङ लिएर लगाएको थिएँ र यसमा सानोदेखि नै यसको बोटहरूमा रोग लाग्यो त्यही कारणले गर्दा यो हेल्दी सँगले ग्रो हुन सक्नु र म अलिक सानसानोहरूलाई म यसमै छोडिदिनेछु र सेकेन्ड टाइम म हार्वेस्ट गरेर त्यसलाई लिनेछु हेर्नुहोस् सानसानो भए पनि हेर्नुहोस् यति भइसक्यो र अब अझै यो दुईवटा बोट छ यो पनि म यसलाई पनि हटाउँछु दिनेछु र यही हो पहिलो हार्वेस्टिङमा अझै कतिवटा मैले अलिक सानसानोलाई छोडेर यति क्याप्सिकम मैले हार्वेस्ट गरेँ र अब म टोमेटोमा म जानेछु र टोमेटो पनि कति रेडी भएको छ र म टोमेटो पनि हार्वेस्ट गरेर म यहाँनिर हाल्नेछु त्यसको म भिडियो देखाउनुहोस् र यो मेरो क्याप्सिकम मैले हार्वेस्ट गरिसकेँ र तपाईँलाई म देखाउँछु यो मेरो टोमेटो पनि तयार भएको छ मैले यसलाई टाइम टु टाइम मैले टिपिरहेछु र पनि यो यसमा पाकेको छ अहिले धेरै पाकेको छ अनि त्यस साइडतिर पनि टोमेटो पाकेको छ म यसको पनि यसलाई पनि म हार्वेस्टिङ गर्नेछु र टोमेटो मैले यसको हार्वेस्टिङको मैले अलग्गै टोमेटो मात्रैको भिडियो पनि म तपाईँहरूलाई म सेयर गरेको थिएँ आज पनि त्यस बिचमा पनि मैले एक दुईपल्ट मैले हार्वेस्ट गरेँ र पनि फेरि पनि धेरै पाकेको छ र टोमेटोको साइज त्यस्तो ठुलो ठुलो हुन सकेन तर पनि धेरै मात्रामा धेरै छ टोमेटो म तपाईँहरूलाई यो बिग्रेछ एउटा के भएर यो खराब भएछ यसलाई म फ्याँकिदिन्छु म टोमेटोलाई म टिप्नेछु र तपाईँलाई म अन्तमा म देखाउनेछु र सबै देखायो भने भिडियो लामो हुन्छ र तपाईँलाई म फेरि अन्तमा यसको देखाउँछु कति टोमेटो हुन्छ भनेर र मेरो टोमेटो यति भयो र अझै पनि केही चेरी टोमेटोसहरू म पिक गर्छु यहाँ गार्डनबाट र यो मेरो दुई प्रकारको यहाँनिर टोमेटो छ यहाँ चेरी टोमेटोसको पनि मैले कतिवटा प्लान्टहरू लगाएको थिएँ हेर्नुहोस् यहाँ पनि एकदम राइप भएको छ र दुईवटा साइजमा यो ठुलोमा अनि यो चेरी टोमेटो टोमेटोको मैले यो प्लास्टिकको बोराबाट मैले टिपिसकेको छु अनि मेरो गार्डनमा
अलिकति रहेको छ म त्यसलाई पनि टिपेर म यहाँ एड गर्छु र यहाँनिर म आएको छु अर्को मेरो भेजिटेबल यो चाहिँ चिल्ली हो खोर्सानी खोर्सानी म टिप्नेछु यहाँनिर मैले चारवटा यसो गमलामा लगाएको थिएँ र यहाँ मैले धेरैपल्ट यहाँबाट मैले टिपेर म हामीले खाइसकेको छौँ र अहिले पनि फेरि रेडी भएको छ म यिनीहरूलाई पनि म टिप्नेछु र अब सिजन आएको छ फेरि पनि गर्मी चढ्यो यसमा हेर्नुहोस् कोपिलाहरू तयार हुँदैछ अझै यहाँनिर फल फल्ने चाहिँ चिल्ली र यो चिल्लीको प्लान्ट मैले यही पालि लगाएको र खोर्सानी चाहिँ यो पर्मानेन्ट प्लान्ट हुन्छ यसले एकपल्ट लगाएपछि राम्रोसँग केयर गर्यो र यसलाई राम्रोसँग यसको पानी र फर्टिलाइजरहरू मिल्यो भने यो दुई तिन सालसम्म यसले फ्रुटिङ गर्छ र यो मेरो पहिलो सालमा मैले यसलाई यसबाट मैले धेरै नै धेरै टाइम मैले यसको हार्भेस्टिङ गरेको छु धेरै धेरै नभए पनि 30-40 गरेर मैले धेरै हार्भेस्टिङ गरिसकेको छु र मेरो चारवटा पटबाट हामीलाई टाइम टाइममा इमर्जेन्सी जब हामीले मार्केटबाट लिएको चिल्ली सकेपछि म यहीँबाट आएर म टिप्ने गर्छु र यो एकदमै पिरो छ यो माइक्रो चिल्ली मार्केटमा अहिले एकदमै चिल्लीको प्राइस धेरै छ 20-25-30 रुपियाँ पावा छ र यहाँ मैले यो रोपेको थोरै भए पनि यसले हामीलाई केही मात्रामा हाम्रो फ्यामिलीमा यसले हामीलाई सहायता गरिरहेको छ र यो मेरो चिल्ली पनि मैले टिपेर सक्नु आँटेँ र फेरि कोही पाकेको छ कोही हरियो अब यसलाई फेरि म अब यसको फ्रुटिङको सिजन आउँदैछ म यसलाई फर्टिलाइजर एड गर्नेछु र अब यसरी समर आइरहेको छ यो जाडोमा यो एकदम यसले गर्मीमा यसले फल दिनेछ र यो जाडोको कारणले गर्दा यसको ग्रोथ र फ्रुटिङ रोकिएको थियो र अब यसरी समर चढ्दैछ यसमा धेरै फ्रुटिङ गर्नेछ यो भयो मेरो चिल्ली हरियो खोर्सानी त्यो पनि हार्भेस्टिङ भइसक्यो र अब म अन्तमा तपाईँहरूलाई मेरो बिन्स यहाँनिर म बिन्स पनि मैले यो फ्रेन्च बिन्स यहाँ पनि मेरो खोर्सानी रहेछ टिप्नेछु र मैले केही फ्रेन्च बिन्सको पनि मैले ग्राउन्डमा मैले यसको प्लान्टहरू लगाएको छु तपाईँहरूलाई म देखाउँछु यसको फ्रुटिङ कस्तो हुन्छ यो टाइम टाइममा यसले फ्रुटिङ गर्छ यसले पहिला एकचोटि फ्रुटिङ गरिसक्यो अनि मैले यसलाई सबै टिपिसकेपछि यो फेरि सेकेन्ड टाइम फ्रुटिङ हुँदैछ र यसलाई हटाएपछि फेरि पनि केही ग्याप भएपछि फेरि पनि यसमा फ्लावरिङ सुरु हुन्छ र यो फ्रेन्च बिन चाहिँ यस्तो प्रकारले फल्दो रहेछ यहाँ हेर्नुहोस् यसलाई चाहिँ मैले ग्राउन्डमा लगाएको छु र यसलाई धेरैपल्ट हामीले टिपेर बोइल गरेर अनि फ्राई गरेर यसको करीहरू बनाएर हामीले खाएको छौँ र यो मैले ग्राउन्डमा लगाएको छु र म यसलाई टिपेर अन्तमा तपाईँलाई मैले आजको मेरो सबै हार्भेस्टिङ म तपाईँलाई देखाउनेछु र यो मेरो सबै हार्भेस्टिङ भइसक्यो र मैले यहाँनिर चारवटा टमेटो टमेटो ठुलो र चेरी टमेटो दुई भेराइटीको टमेटो हार्भेस्ट गरेँ अनि यो बिन्स पनि मैले यहाँनिर यो सानसानो यो फ्रेन्च बिन्स हो अनि यो मसँग छ बिन्स यसको नाम थाहा भएन यो प्रकारको पनि छ र यसको धेरै फ्रुटिङ भएको छैन यो यसको केही मैले बोट लगाएको थिएँ र यसरी फल लागेको छ र यो बिन्स फ्रेन्च बिन्स चाहिँ एकदमै सर्ट हाइटमा फल्ने यो ड्राफ्ट भेराइटीको र एकदमै बेसी फल्दो रहेछ यो पटक पटक यसले फल्छ अनि यसलाई हामी डेली जस्तो नै यसको पिक गर्छ यसलाई अनि कम्ती कम्ती गरेर हामी टिप्ने गर्थ्यौँ र आज यसको यति हार्भेस्टिङ भयो र यहाँनिर यो क्याप्सिकम चाहिँ मेरो पहिलोपल्ट मैले 10 सानो सानो पटमा लगाएको थिएँ र उसको बोट हेल्दिली ग्रो भएन त्यसमा लिफ कर्ड भाइरस डिजिज लागे तापनि यसले सानसानो फलहरू यसरी दिएको छ र यो चिल्ली चाहिँ मैले धेरै पटक नै म यसको हार्भेस्ट गरिसकेँ यस बोटबाट र यो थियो मेरो आजको हार्भेस्टिङ र मसँग अरू पनि विभिन्न सब्जीहरू छ बैगुन जस्तै बैगुन लगाएको छु मैले पालकहरू यो चाहिँ हुर्किसक्यो अनि धेरै सागहरू मैले रोपेको थिएँ र आज चाहिँ मैले यो 3-4 मैले हार्भेस्टिङ गरेको छु र यदि तपाईँलाई यो मेरो भिडियो मन पऱ्यो र मेरो गार्डनको भिडियोहरू र यसरी हार्भेस्टिङको अथवा फ्रुटिङ प्लान्ट र फ्लावरिङ
जो म भिडियोहरु म अपलोड गर्छु यदि तपाईलाई मन पर्यो भने तपाईले मेरो भिडियोलाई लाइक गर्दिनुस् अनि कमेन्ट गर्दिनुस् र तपाईको केही क्वेरीज छ भने तपाईले कमेन्ट बक्समा त कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र यस्तै विभिन्न गार्डनिङ सम्बन्धी अरु भिडियो हेर्नको निम्ति मेरो च्यानललाई तपाईले यदि नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि साथको बेल आइकनलाई प्रेस गर्नुस् ताकि यसको नोटिफिकेशन मेरो जब नया भिडियो अपलोड गर्छु नोटिफिकेशन तपाईहरुसम्म सबैभन्दा पहिला आएकोस् र यस्तै गार्डनिङ सम्बन्धीहरु भिडियोहरु लिएर म भविष्यमा पनि तपाईहरुको सामु मेरो च्यानल मार्फत आउनेछु त्यसगरीको सम्बन्धको निम्ति म यहाँहरु सबैजनालाई बाय बाय ह्याप्पी गार्डनिङ